मेरो फेसबुक अकाउन्ट भनेको 1.4K भएको बेला मोनिटाइज भएको थियो। यो सच्चा कुरा हो, कुनै झुटो कुरा मैले बोलिरहेको छैन। र म तपाईँलाई ठ्याक्कै कति दिन चाहिँ लाग्ने रहेछ है भने चाहिँ एकदम गाइडेन्स गर्छु, तर कुनै फेक गाइडेन्स चाहिँ होइन है। यो भ्युजको चक्करमा चाहिँ फेक गाइडेन्स ल्यायो भने चाहिँ तपाईँले नमान्नु होला। 1.4K मा चाहिँ मेरो मोनिटाइज भयो, तपाईँले प्रमाणसहित भन्दैछु। र ठ्याक्कै कति दिनसम्म चाहिँ लाग्ने रहेछ मोनिटाइज हुनलाई फेसबुक अकाउन्ट, यो कुरा पनि भन्दैछु। र चाँडो मोनिटाइज हुनका बेफाइदा पनि छन् के, साँच्चै भनेको बेफाइदाले गर्दा म एकदम तनावमा छु, र त्यो बेफाइदा पनि म अन्तिममा भन्नेछु। तर कुनै फेक गाइडेन्स छैन, मेरो पर्सनल एक्सपिरियन्स होइन। कति दिन चाहिँ मलाई लाग्यो भने चाहिँ म भन्दैछु। 1.4K भनेपछि एकदम स्मल अमाउन्ट अफ नम्बर के फर फलोवर्स, त्यो चाहिँ त्यो भए हुनाले चाहिँ एकदम विश्वास गर्नु होला होइन, कुनै फेक गाइडेन्स छैन। ल स्टार्ट गरौँ। म चाहिँ यो अर्को मोबाइल छ, अर्को मोबाइलमा चाहिँ स्क्रिन रेकर्डको माध्यमबाट तपाईँले देखाउनेछु, मोनिटाइज भएको नभएको प्रमाणसहित देखाउनेछु होइन। अनि स्टार पनि मोनिटाइज भएको छ र कन्टेन्ट मोनिटाइजेसन भन्ने टुल पनि आएको छ। यो चाहिँ देखाउनेवाला छु है, यो प्रमाणसहित चाहिँ देखाउनेवाला छु। कुनै फेक गाइडेन्स छैन, एकदम विश्वास गर्न सक्नुहुन्छ मेरो कुरामा। अरू अब यताउति हुन्छ भने चाहिँ म भन्न सक्दिनँ, तर मेरो व्यक्तिगत अनुभव, मेरो व्यक्तिगत मैले चलाउँदाखेरि चाहिँ कस्तो भएको थियो र कसरी चाहिँ मोनिटाइज भयो भनेर मेरो पर्सनल एक्सपिरियन्स हो। ठ्याक्कै त्यही कुरा चाहिँ तपाईँमा हुन्छ भन्ने नहुन पनि सक्छ होइन, तर मेरो पर्सनल एक्सपिरियन्स चाहिँ म भन्नेछु है, कुनै नडाटेर चाहिँ एकदम सिरियसली भएर नडाटेर भन्नेछु है। तपाईँहरूलाई भने जस्तै म चाहिँ सुरुमा फेसबुकमा गएँ होइन। फेसमा गइसकेपछि आफ्नो प्रोफाइलमा क्लिक गरेँ, प्रमाणसहित देखाउनेछु है त कति फलोवर्स थियो। अहिले चाहिँ कति छ भन्दाखेरि चाहिँ 1.5K फलोवर्स छ होइन। तर मेरो जतिखेर मोनिटाइज भएको थियो नि उतिखेर चाहिँ 1.4K मात्रै थियो कि। यो चाहिँ अहिले बढेको होइन, लगभग 2 हप्ता 3 हप्ता जति नै भइसक्यो भनौँ मोनिटाइज भएको, कन्टेन्ट मोनिटाइजेसन टुल पाएको 3 हप्ता जति भइसक्यो। अहिले चाहिँ 1.5K भएको छ। 1.4K मा नै मोनिटाइज भएको थियो कि, सायद 1.3K मा भएको थियो, मलाई ठ्याक्कै चाहिँ याद भएन होइन। तर धेरै कम फलोवर्समा चाहिँ मोनिटाइज भयो। त्यो चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ अब प्रमाणसहित देखाउनेछु। सुरुमा हामी गयौँ ड्यासबोर्डमा, त्यसपछि हामी जान्छौँ नेटले अलिकति काम गरिरहेन र हामी सिधै जान्छौँ मोनिटाइजेसनमा है त। अब यहाँ देख्न सक्नुहुन्छ $0.25 भन्ने करिब 30-35 कति हुन्छ यो पैसा होइन। तर एकदम कम छ, अर्निङ चाहिँ अहिलेसम्म कम देखाएको छ। र यो अर्निङ कम हुनको कारण पनि म लास्टमा गएर तपाईँले भन्नेछु होइन। सुरुमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन भनेर $0.25 अर्निङ देखाइरहेको छ। यो जति पनि यहाँसम्म आजसम्म अर्निङ भएको छ यो भनेको कन्टेन्ट मोनिटाइजेसनबाट मात्रै भएको छ होइन। सो यहाँ स्टार पनि मेरो इनेबल नै भएको छ पहिल्यैदेखि। यो पार्टनरसिप त सबैकोमा सुरुमै आउँछ होइन। स्टार पनि भएको थियो। यो स्टार कसरी भएको थियो भन्दाखेरि 500 फलोवर्स चाहिएको थियो होइन। 500 फलोवर्स बनाउने बित्तिकै मेरो आइसकेको थियो यो चाहिँ होइन। यसमा चाहिँ प्रब्लम भएन। त्यसपछि चाहिँ 1.4K मा चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ आयो मेरोमा। यहाँ हेर्न सक्नुहुन्छ सब्सक्रिप्सन र स्टोर फ्रन्ट पनि आउनेवाला छ। कुन बेला आउँछ थाहै नै हुँदैन। यो भनेको अचानक हुने कुरा हो होइन। यसको लागि कुनै क्राइटेरिया चाहिँ छैन कि अहिलेको नयाँ अपडेटमा चाहिँ युट्युबले गर्दा फेसबुकको यो मेटाको नयाँ अपडेटमा चाहिँ सब्सक्रिप्सन, स्टोर फ्रन्ट अथवा कन्टेन्ट मोनिटाइजेसन अथवा स्टारको लागि कुनै नयाँ अपडेटले भनेअनुसार के छ भन्दाखेरि यसमा चाहिँ ठ्याक्कै यति चाहिँ फलोवर्स, यति चाहिँ वाच टाइम, यति नै भ्युवर्स चाहिन्छ भनेर चाहिँ भनेको छैन होइन। यदि तपाईँले कन्सिस्टेन्टली काम गर्दै जानुहुन्छ भनेपछि मजाले मिल्छ। यो चाहिँ कन्टेन्ट मोनिटाइजेसनको यो एकदम रियालिटी कुरा होइन। हामी सबैलाई सबभन्दा धेरै चाहिएको भनेको यो कन्टेन्ट मोनिटाइजेसन टुल नै हो नि। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ रिल्सबाट चाहिँ $0.21 आएको छ, फोटोजबाट 0.03, टेक्स्टबाट 0.01 र स्टोरेजबाट 0.00 होइन। अहिलेसम्म स्टोरेजबाट कुनै पनि आएको छैन। र यो कारण म भन्छु तपाईँले यो कसरी चाहिँ मोनिटाइज गर्ने भनेर चाहिँ भन्दाखेरि तपाईँले चाहिँ कन्सिस्टेन्टली चाहिँ पोस्ट गर्दै जानु पर्यो। कन्सिस्टेन्टली कति दिनसम्म पोस्ट गर्ने भन्दाखेरि मैले चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ मैले चाहिँ 20 हो कि 21 दिनसम्म चाहिँ मैले कन्सिस्टेन्टली पोस्ट गर्दाखेरि 20-21 दिनभित्रमा मेरो कन्टेन्ट मोनिटाइजेसन टुल कसरी मिलिसकेको थियो। र कसरी मिल्यो भन्दाखेरि मैले यहाँ हेर्न सक्नुहुन्छ होइन, म देखाउँछु। जब मैले पोस्ट गरेको थिएँ, यो भिडियो पोस्ट गरेँ होइन, यो 1.9K वाला यो देख्न सक्नुहुन्छ भूपदेव शाहसँग यो भिडियो पोस्ट गरेँ। र यो भिडियो पोस्ट गरिसकेपछि चाहिँ कन्टेन्ट मोनिटाइजेसन इनेबल भनेर चाहिँ मेरोमा मेसेज आयो कि। अनि त्योभन्दा अगाडि चाहिँ मैले कतिवटा भिडियो पोस्ट गरेको छु भन्ने कुरा थाहा पाउनुको लागि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 लगभग 17वटा भिडियो मैले पोस्ट गरेको छु कि। 17वटा भिडियो पोस्ट गरिसकेपछि मेरो कन्टेन्ट मोनिटाइजेसन टुल मिल्यो कि होइन।
फरक कुरा यति नै हो। अब यो भनेको यो अरू भनेको 616 देखि 909 यो जति पनि भ्युज आएको थियो योभन्दा माथिको होइन यो भनेको चाहिँ पछि पोस्ट गरेको हो होइन। र अब तपाईँ भन्नु होला कि भ्युज चाहिँ अब भ्युज पनि बबाले आएको होला नि त, नत्र 19-20 भिडियोमा चाहिँ कसरी मोनिटाइज हुन्छ भन्नुहुन्छ भनेपछि भ्युज पनि आएको छैन के। यहाँ तपाईँले प्रशस्त स्पष्ट रूपमा देख्न सक्नुहुन्छ 1.9K छ होइन यो भिडियोमा चाहिँ, त्यसपछि 2.1K यो पनि पछि बढेको हो क्या। उतिखेर चाहिँ 1.2K 3K नै थियो जतिखेर मोनिटाइज भएको थियो, यो चाहिँ पछि बढेको 1.2K थियो। अनि यो चाहिँ लगभग 1.8K कति थियो यो 2.1K वाला। अनि यहाँ पनि अब 1000 भ्युजसम्म आएको थियो। अनि यो 1.8 यतिसम्म थिएन कि 1.7K थियो, अब यो 1K नै थियो, यो 1.2K थियो, यस्तो नै थियो होइन। तर भ्युज चाहिँ छैन हेर्नु यहाँ, भ्युज कुनै मिलियनमा गएको छ, न 10K गएको छ, न 100K गएको छ। भ्युज चाहिँ 1K अनि 1.5K 2K सम्म भ्युज गएको छ। त्यही पनि मलाई मोनिटाइजेसन टुल मिल्यो। सो गाइस त्यही हो मैले जति कुरा पनि भने होइन, यो कुरा चाहिँ एकदम सत्य कुरा हो, यो मेरो व्यक्तिगत अनुभव होइन। ठ्याक्कै यही चाहिँ तपाईँकोमा पनि होला चाहिँ म भन्न सक्दिनँ, तर त्यही हो कि मैले 20-21 दिनभित्र नै मोनिटाइजेसन टुल मिलेको। र मैले जुन भिडियो देखाएँ नि त्यो 20-21 दिनभित्रको भिडियो अब त्यो कति भयो 19-20 वटा भिडियो त्यहाँ भयो। त्यसपछि मैले एउटा दुईवटा अब 5-6 वटा फोटोहरू मानौँ होइन, अथवा 4-5 वटा पोस्टहरू मानौँ, त्यो लेखेर चाहिँ त्यो चाहिँ मैले पोस्ट गरेको थिएँ। त्यो भित्र चाहिँ मोनिटाइज भइहाल्यो कि। त्यो कसरी भयो त्यो मलाई पनि थाहा होइन, मलाई नि अचम्म लाग्यो त्यो हेर्दाखेरि। त्यो आफै मेसेज आइसकेको थियो मोनिटाइज भयो भनेर होइन। त्यसपछि मैले सेटअप क्लिक गरेँ, सेटअप भयो। अनि त्यसपछि एकचोटिका लागि खुसी मिलेको थियो। तर त्यो मोनिटाइजेसन भइसकेपछि पैसा चाहिँ नआउने रहेछ कि। अब हेर्नु 1.4K मा मेरो मोनिटाइज भएको थियो, अहिले चाहिँ 1.5K छ। फलोवर्स पनि खासै छैन, फलोवर्स पनि नभए चाहिँ अलिकति भ्युज पनि कमाउने भयो। र कसरी फेसबुकले पैसा त कसरी दिन्छ भन्दाखेरि अब यहाँ हेर्नु मेरो कति धेरैवटा भिडियोहरू भाइरल गयो जस्तो पनि छ। एउटा लाइभमा चाहिँ कति 12 कति के भ्युवर्स पनि आएको छ, तर मेरो अहिलेसम्मको इन्कम चाहिँ 0.25। लगभग 3 हप्ता भनेपछि 21-22 दिनको कमाइ $0.25। हेर्नुहोस् यति कम इन्कम छ। अब यो किन भएको भन्दाखेरि मेरो चाँडो मोनिटाइज भएको जस्तो लाग्छ, किनकि न मेरो फलोवर्स छ होइन। फलोवर्स भएपछि अलिकति धेरै भ्युज आउँछ होइन। अनि तर फलोवर्सले नै भ्युज आउँछ, फलोवर्सले नै पैसा कमाइन्छ भन्ने चाहिँ हुँदैन। सो त्यही हो, अब तपाईँले पनि त्यही ट्राई गर्नु होला। तर जति चाँडो तपाईँले धेरै फलोवर्स बनाउनु भयो, फलोवर्स बनाइसकेपछि चाहिँ इन्कम गर्ने चाहिँ सम्भावना धेरै देखिन्छ। र इन्कम कम हुनको कारणै त्यही हो, अब फलोवर्स कम भयो त्यसपछि इन्कम कम भयो। र यसको लागि चाहिँ हतार नगरेर 20-21 दिनसम्म चाहिँ कन्सिस्टेन्ट भनेको चाहिँ यति महत्त्वपूर्ण कुरा हो नि। तपाईँको कुनै भिडियो एक्सप्लोर भएर 1 मिलियन आएको भए सायद मोनिटाइज हुने थिएन, तर कन्सिस्टेन्टली तपाईँले पोस्ट गर्नुभयो भने चाहिँ 20-21 दिनसम्म मात्रै पोस्ट गर्नुभयो भनेपछि मात्रै पनि, अथवा 0 भ्युज नै आओस् यो मतलब भएन, 500 देखि 1000 भ्युजसम्म मात्रै आओस् यो मतलब भएन। तर कन्सिस्टेन्टली चाहिँ 20-21 दिनसम्म तपाईँ पोस्ट गर्नुहुन्छ भनेपछि 100% मोनिटाइज हुन्छ। र यो भिडियोहरूको बिचमा चाहिँ तपाईँहरूले 1-2 वटा फोटोहरू पनि दिनको एउटा फोटो पनि पोस्ट गर्ने र एउटा टेक्स्ट पनि पोस्ट गर्ने गर्नुहुन्छ भनेपछि मलाई लाग्छ तपाईँको अनि मोनिटाइज हुनेछ।